सम्बत 74 साल मङ्सिर 10 गते पहिलो चरणमा र ऐजन 21 गते दोस्रो चरणमा एकै पटक सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको लागि प्रयोग हुने मतपत्र मध्ये समानुपातिक निर्वाचन प्रणाली तर्फको मतपत्रको छपाई 74/6/17 गतेदेखि र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तर्फको मतपत्रको छपाई 74/7/10 गतेदेखि प्रारम्भ गर्ने भन्ने निर्वाचन आयोगबाट कार्यतालिका स्वीकृत भई सो अनुसार समानुपातिक निर्वाचन प्रणाली तर्फको मतपत्रको छपाई कार्य प्रारम्भ भइसकेको अवस्थामा दर्ता हुन आएको निवेदनबाट अन्तरिम आदेशबारे बोल्नुको कुनै औचित्य रहेन। अब पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तर्फको मतपत्र छपाई कार्य मिति 74/7/10 प्रारम्भ गर्ने भन्ने निर्वाचन आयोगको कार्यतालिकाबाट देखिन आई छपाई कार्य बाँकी नै देखिँदा प्रतिनिधि सभा र प्रदेश सभाको अलग अलग ऐन रहेको अवस्थामा दुवै सभाको सदस्यको निर्वाचन एउटै मतपत्रमा गर्ने निर्णय भएकोमा प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र अलगै छाप्ने सम्बन्धमा निर्वाचन आयोगले सो विषयलाई गम्भीरतापूर्वक लिई विचार गर्ने नै हुँदा अन्तरिम आदेश जारी गरिरहनु परेन।